rhythm start to dance with me. Sway. The ocean hugs the shore. Swimming. Hey everyone, welcome and welcome back to my YouTube channel. So आज चाहिँ म हजुरको अगाडि चाहिँ नयाँ भिडियो एडिटिङ ट्युटोरियल लिएर आएको छु। अघि भर्खरै हजुरले जुन भिडियो हेर्नु भयो त्यो भिडियोको चाहिँ म आज ट्युटोरियल दिन्छु। सो हजुरले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नु होला। धेरै गाह्रो छैन। मैले हिजो भर्खरै त्यो भिडियो टिकटकमा अपलोड गरेको थिएँ। मलाई धेरै जनाले सोध्नु भएको थियो यस्तो खालको एडिटिङ चाहिँ कसरी गर्ने भनेर। अनि यो भिडियो चाहिँ हजुरले लास्टसम्म हेरिसकेपछि कस्तो लाग्छ यो भिडियोलाई एक लाइक गरेर मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो यो भिडियो चाहिँ मैले क्यापकट एडिट गरेको हो। सो हजुरले पनि यस्तै खालको भिडियो क्यापकटबाट एडिट गर्न सक्नुहुन्छ। त्यो कसरी भनेर यो प्रोसेस सबै यो भिडियोमा देखाउने छु। सो सुरुमा चाहिँ मैले क्यापकट एपलाई ओपन गर्छु। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गरेर चाहिँ मैले एउटा भिडियो सेलेक्ट गर्छु। हजुरले कुनै पनि भिडियो सेलेक्ट गर्दा हुन्छ। सो नर्मली मैले यहाँनिर एउटा भिडियो सेलेक्ट गर्छु। सो यो भिडियो चाहिँ ट्रान्जिसन भिडियो हो। म हजुरलाई चाहिँ यहाँनिर प्ले गरेर देखाउँछु। हजुरले देख्न सक्नुहुन्छ। अनि यो भिडियोमा चाहिँ मैले केही पनि एडिट गरेको छैन। यो चाहिँ एउटा नर्मल भिडियो हो। यसमा जस्ट मैले ट्रान्जिसन र स्लोमो मात्र एडिट गरेको थिएँ। सो त्यो एडिट गरेर चाहिँ मैले सेभ गरेको थिएँ बिकज त्यो एडिट गर्दाखेरि त्यसमा धेरै क्लिपहरू हुन्छ। सो मलाई एउटा मात्र क्लिप चाहिएको थियो। अब मैले यहाँनिर चाहिँ क्यापकटको वाटरमार्कलाई सेलेक्ट गरेर चाहिँ डिलिट गरिदिन्छु। अनि अब त्यसपछि चाहिँ मैले यो भिडियोलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेर चाहिँ हजुरले देख्न सक्नुहुन्छ मैले यो भिडियोलाई चाहिँ सेलेक्ट गरेँ। अब सेलेक्ट गरिसकेपछि चाहिँ तलपट्टि हजुरले धेरै खालको अप्सनहरू देख्न सक्नुहुन्छ। त्यो अप्सन मध्ये चाहिँ हजुरले स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर देख्नुहुन्छ कपी भन्ने अप्सन। सो कपी भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि त्यो भिडियोको सेम अर्को कपी चाहिँ हजुरले साइडमा देख्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ सेलेक्ट गरेर हजुरले फेरि स्क्रल गर्दै जाँदाखेरि तलपट्टि हजुरले एउटा अप्सन देख्नुहुन्छ ओभरलेको। सो ओभरलेमा क्लिक गर्नु होला। जस्तै ओभरलेमा क्लिक गर्नुहुन्छ त्यो माथिको भिडियो चाहिँ ओभरलेमा चाहिँ आएर बस्छ। अनि अब चाहिँ त्यसलाई चाहिँ ओभरलेमा चाहिँ एडजस्ट गर्नु होला यसरी जसरी मैले यहाँनिर गरिरहेको छु। अनि यो मेन भिडियोलाई चाहिँ कपी गरेर एज अ ओभरले राखिसकेपछि चाहिँ अब हजुरले चाहिँ दुईटै भिडियोलाई सेलेक्ट गर्ने र त्यसको भोल्युमलाई चाहिँ कम गरिदिने, दुईटै भिडियोको चाहिँ साउन्डलाई अफ गरिदिने। अनि अब हजुर चाहिँ ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरले त्यहाँनिर एड अडियो देख्नुहुन्छ। अब एड अडियोमा क्लिक गरेर मैले यहाँनिर साउन्ड सेलेक्ट गर्छु। सो साउन्ड सेलेक्ट गर्नलाई एड अडियोमा क्लिक गरेर एक्सट्र्याक्टेडमा क्लिक गर्ने बित्तिकै मैले भिडियोबाट चाहिँ साउन्ड लिएको छु। सो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो साउन्ड पनि यहाँनिर सेलेक्ट भइसकेको छ। सो यसरी सबै साउन्ड सेलेक्ट गरेर चाहिँ हजुरले यसरी भिडियो अनुसार नै साउन्ड एडजस्ट गरेर पहिलेदेखि राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनिर सबै कुरा एडजस्ट गरिसकेपछि अब म फेरि त्यो ओभरलेको भिडियोलाई सेलेक्ट गर्छु। अनि स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर रिमुभ ब्याकग्राउन्डको अप्सन देख्नुहुन्छ। सो हजुरले त्यहाँनिर रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नु होला। जस्तै रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहुन्छ हजुरले त्यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ चाहिँ भइरहेको छ ब्याकग्राउन्ड। सो ब्याकग्राउन्ड जस्तै रिमुभ हुन्छ त्यसपछिको प्रोसेस अझै छ। सो हजुरले स्क्रल नगरिकन भिडियोलाई हेर्दै जानु होला। अनि अब यो भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। मैले यहाँनिर ब्याकग्राउन्ड रिमुभ गरिसकेँ। अब यो गरिसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर इफेक्टहरू राख्छु। सो इफेक्टहरू राख्नको लागि स्क्रल गर्दै जानुहुन्छ भने तलपट्टि इफेक्ट देख्नुहुन्छ। त्यसपछि हजुरले त्यहाँनिर भिडियो इफेक्ट्सहरू देख्न सक्नुहुन्छ। भिडियो इफेक्टमा क्लिक गरेर स्क्रल गर्दै जानुहुन्छ भने हजुरले त्यहाँनिर चाहिँ कमिक भन्ने अप्सन देख्नुहुन्छ। सो कमिक भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसलाई चाहिँ तलपट्टि स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर एउटा इफेक्ट देख्नुहुन्छ। त्यो इफेक्टको नाम हो नियोन। सो हजुरले चाहिँ त्यो नियोन भन्ने इफेक्टलाई चाहिँ सेलेक्ट गर्नु होला जसरी मैले यहाँनिर सेलेक्ट गरेँ। सो सेलेक्ट गरिसकेपछि चाहिँ राइटको अप्सनमा क्लिक गर्नु होला र अब चाहिँ हजुरले त्यो इफेक्टलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। मैले पनि यहाँनिर एडजस्ट गर्छु बट इफेक्ट नराख्दाखेरि यो यस्तो देखिन्छ, इफेक्ट राखिसकेपछि यस्तो देखिन्छ। एउटा त यो इफेक्ट राखिसकेपछि ब्याकग्राउन्ड पनि ब्ल्याक हुन्छ प्लस अझ धेरै राम्रो देखिन्छ ब्याकग्राउन्डमा भएको कुराहरू। सो मलाई चाहिँ यो इफेक्ट त्यही भएर पनि राम्रो लाग्यो। मैले चाहिँ यहाँनिर यसरी चाहिँ एडजस्ट गरेँ यो इफेक्टलाई। यो इफेक्टलाई यसरी एडजस्ट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यो भिडियो कति धेरै एट्र्याक्टिभ र राम्रो देखिरहेको छ। अनि हजुरले पनि कुनै पनि आफ्नो भिडियोमा यसै गरी यो इफेक्ट राख्दाखेरि यस्तै नै देखिन्छ। सो हजुरले पनि ट्राई गर्नु होला। सो यसरी चाहिँ यो इफेक्टलाई राखिसकेपछि अब चाहिँ हजुरले त्यहाँनिर फेरि पनि इफेक्ट राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनिर फेरि पनि अर्को एउटा इफेक्ट राख्छु। सो त्यो इफेक्ट राख्नको लागि मैले ठ्याक्क ट्रान्जिसनको पार्टबाट इफेक्ट राखेको थिएँ। त्यही भएर मैले फेरि भिडियो इफेक्टमा चाहिँ क्लिक गरेँ। अनि इफेक्टहरू राख्नको लागि मैले यहाँनिर फेरि मैले पार्टी इफेक्टमा चाहिँ क्लिक गरेँ। अब त्यसपछि चाहिँ त्यहाँनिर हजुरले एउटा इफेक्ट देख्न सक्नुहुन्छ कलरफुल। सो त्यो कलरफुल इफेक्टलाई चाहिँ मैले सेलेक्ट गर्छु। त्यसपछि फेरि राइटको अप्सनमा क्लिक गर्छु। सो त्यो इफेक्ट चाहिँ भिडियोमा चाहिँ मैले यहाँनिर राखिसकेको छु। त्यो राखिसकेपछिको डिफ्रेन्स हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। जुन त्यो इफेक्टको चाहिँ जुन बर्डर छ त्यो बर्डर चाहिँ पुरै कलरफुल देखिन्छ।
सो त्यही भएर पनि मैले यो इफेक्ट राखेको थिएँ। यो भिडियोमा चाहिँ मैले दुईटा मात्र इफेक्ट राखेको थिएँ, हजुरले देख्नु नै भयो। अब यो इफेक्टलाई चाहिँ मैले यहाँनिर एडजस्ट गर्छु, हजुरले पनि एडजस्ट गर्नु होला राम्रोसँग। सो यतिको गरिसकेपछि त्यो ओभरलेवाला भिडियोलाई चाहिँ सेलेक्ट गर्नु होला। त्यसपछि स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर एडजस्ट देख्नुहुन्छ। र हजुरले ओभरलेवाला भिडियोमा चाहिँ यहाँनिर कलर ग्रेडिङ गर्न सक्नुहुन्छ, बिकज माथि देखिरहेको भिडियो भनेको चाहिँ ओभरलेको भिडियो हो। अनि पछाडिको भिडियोलाई चाहिँ हामीले रिमुभ ब्याकग्राउन्ड गरेर चाहिँ त्यहाँनिर हामीले इफेक्ट राखेको छौँ। सो त्यही भएर हजुरले त्यसलाई चाहिँ कलर ग्रेडिङ गरेर अझ राम्रो बनाउन सक्नुहुन्छ। र यतिको गरिसकेपछि फाइनल भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अनि अब यो भिडियोको चाहिँ म फाइनल लुक हजुरलाई देखाउँछु। यो भिडियोमा मैले अरू कुरा पनि एडिट गरेको थिएँ, स्पेसली मैले यसको कलर ग्रेडिङ गरेको थिएँ अनि अझ राम्रोसँग। त्यो चाहिँ मैले अर्कै एपबाट गरेको थिएँ, त्यो सबैको ट्युटोरियल मैले अलरेडी आफ्नो च्यानलमा हालेको छु। अनि माथि चाहिँ हजुरले सेभको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर चाहिँ मैले यो भिडियो फाइनली सेभ गरिसकेको छु। अनि यो भिडियोको चाहिँ फाइनल लुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, जुन मैले टिकटकमा हालेको थिएँ। सो यो भिडियो हेरिसकेपछि हजुरले पनि यस्तै खालको भिडियो एडिट गर्न सक्नुहुन्छ आफ्नो भिडियोजहरूमा। सो यो भिडियो कस्तो लाग्यो हजुरलाई एक लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आउने दिनमा यस्तै खालको भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर।